फेक अडियो सामाजिक सञ्जालमा हालेर रवि लामिछानेलाई नराम्रो बनाउने, रवि लामिछाने सिद्धाउने र रवि लामिछानेलाई हत्यारा गर्ने ठुलो प्रयत्न भइरहेको छ। यो अडियो कसले लिक गर्यो, यो अडियो कसले खिच्यो, यो अडियो कहाँबाट प्राप्त भयो, कसले प्रोस गर्यो, भेन्टिलेसनमा बसेको मान्छे कसरी बोल्यो ल भन्नु आज कसरी बोल्यो र त्यो अडियो कसले रेकर्ड गर्यो, पो गयो हस्पिटलमा, यो अडियो पहिल्यै थियो भने हो मर्नुभन्दा अगाडि पनि यो अडियो चाहिँ सामाजिक सञ्जालमा आउन सक्थे, किन ल्याएनन् बाहिर? त्यो त नक्कली अडियो जस्तो छ क्या। त्यो मान्छेले नै नाटक गरेर चाहिँ यसो घाँटी समातेर आफूले चाहिँ त्यो अलिक रविलाई फसुन जालजेल हुँदैछ, खबरदार फसुन पाइँदैन। अब आफ्नो श्रीमान मर्दाखेरि स्वास्नी आफ्नो वाइफलाई जसलाई पनि पीडा हुन्छ र आफ्नो फ्यामिली आमा बाउ अभिभावकलाई पीडा हुन्छ, त्यस कारण चाहिँ अब पीडाको पीडा पोखेको हो र चाहिँ रवि लामिछानेलाई चाहिँ अङ्गलो मारेर चाहिँ रुनु भएको दृश्य पनि देखियो र रविको आँखाबाट पनि एकदम भावुक तरिकाले अभियसली हाम्रो आँखाबाट पनि आँसु रसाउँछ। त्यो रवि लामिछानेको आँखाबाट त होइन कि, सारा नेपाली जनताको आँखाबाट आँसु रसाउँछ त्यसरी मान्छे मरिसके पछाडि, होइन? यो चाहिँ दुःखदायी घटना हो, यो त एउटा सबै नेपालीलाई चाहिँ रुवाउने घटना हो। हो अब रवि लामिछानेले चाहिँ उहाँलाई अब चाहिँ सपोर्ट त गर्नुहुन्छ, होइन? के सहयोग गर्नुहुन्छ, के सपोर्ट गर्नुपर्छ, किनकि रवि लामिछानेले त्यसै चाहिँ उहाँलाई छोड्नुहुन्न, हामी एकदम विश्वास गर्छौँ रवि लामिछानेलाई, होइन? अब त्यो दुःख त जसलाई पनि लाग्छ, हामीलाई पनि दुःख लाग्यो नि हिजो, होइन? ल हामीले पनि पोस्टहरू हाल्यौँ, एकदम दुःख लाग्यो, हाम्रो पनि आँखा रस आए। अब यो त मान्छे मरेपछि त जसको आँखा नि नसुन्छ नि, जुन रूपमा हेर्नु त अब एकदमै रविलाई साथ खुलेरै समर्थन गरेका एउटा फ्यामिली जस्तै भएका मान्छे ड्राइभर चाहिँ एकाएक यस्तो, त्यही त अब त्यो के हो भने अब मान्छेलाई चाहिँ दिन आएको हुन्छ क्या, कहाँ गएर को मान्छे कहाँ गएर ठोकिन्छ थाहा छैन, भोलि म पनि कहाँ गएर कहाँ सकिन्छु थाहा छैन क्या, यो भाग्य भाग्यमा के लेखेको छ थाहा छैन। म अहिले बोल्दै गरेको छु, होइन? म बाटोमा हिँड्दै जाँदैन, मलाई इनकेस मलाई पनि हार्ट एट्याक भएर म बाटोमै मर्न सक्छु, हो? अथवा चाहिँ कुनै कारणले म कहीँ लडेर दुर्घटना भएर मर्छु। मान्छेलाई कहाँ गएर त सकिन्छ छैन चाहिँ भाग्यमा जे लेखेको छ, जहाँ गएर त अन्त्य हुन्छ हुन्छ भनेर लेखेको छ, त्यही अनुसार मान्छेको अन्त्य हुन्छ क्या। अहिले भएको त्यही हो, उहाँकोलाई लेखेकै त्यही त, होइन? यत्रो जीवनसम्म बाँचिस, अब तँ यहाँ गएर यसरी चाहिँ अब तँ यसो यो घटनाबाट चाहिँ मर्छस् भन्ने भाग्यमा लेखेर आएको थियो, उहाँ मर्नुभयो, होइन? अब उपचार गर्दा गर्दै बित्नुभयो, दुर्घटना हो कि हत्या हो अहिले यो हत्या होइन। अरे कतिपयको कुरा नजानु तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कस्तो कतिपयले भने तपाईँले भन्नु खोजेको कुरो के हो, कतिपयले हत्या गरे भन्न खोजेको छैन, होइन? यस्ता नबुझी बोल्ने अराजक तरिकाले बोल्ने यस्ता मान्छेहरू यिनीहरूमाथि छानबिन हुनुपर्छ, त्यसै बोल्न पाइन्छ सोसियल मिडियामा। रवि लामिछानेलाई नराम्रो बनाउनको चाहिँ हत्या गराए पनि भन्न सक्नु भोलि आएर उहाँले त हिजो मेरो त यो त पहिला नै चुनावी फन्डा गरेको भन्ने किसिमका तर्क राखेर हेर्नु त के भन्नु भएको, कसले राखे भन्नु त, सफलजी लगायतले भन्नुभएको यो त पहिला। अब रवि लामिछानेलाई विरोध गर्ने दुई चारजना झोलेहरू छन्, बच्चाहरू उफ्रिरहेका छन्, यी बच्चाहरूले त के भन्छन् कि रवि लामिछानेले हत्या गरे नि भनिदिन्छन् यिनीहरूले भोलि, यिनीहरूले आफ्नो वालमा त्यसरी नै हाल्छन्। यिनीहरूलाई फलोअप गर्दै जाने हामी, यिनीहरूलाई फलो गर्दै यिनीहरूलाई पछ्याउँदै जाने, यिनीहरूको कुराहरू विश्वास गर्दै जाने हामी, कि नेपाली जनता भेडा छन्, नेपाली जनताकै लाटो हो, यस्ता अराजक मान्छे कुरा कसैले पत्याउँछ, नेभर, यस्ता कुराको कसैले पछि नलाग्नुहोस्, होइन? कोर्टिङको कुरा थाहा थियो रे ड्राइभर, अरे कोर्टिङको कुरा थाहा पनि त, ढाका कुमार श्रेष्ठ जिउँदै छ त, मर्या छ, यदि कोर्टिङको कुरा के स्वाथ्य हो त भोलि ढाका कुमारले पनि खोल्ला नि, ड्राइभर मार्नु पनि जरुरी छ र जे पनि बोल्ने, मद्यपान गरे मान्छे रक्सी लगाएको मान्छे चाहिँ छतबाट खसेर मर्न सक्छ, हो? मैले पनि टन्न रक्सी खाएर हिँड्यो भने बाटा लड्दा मलाई बाइकले हेरेर मार्न सक्छ, म पनि कानबाट खचेर लड्न सक्छु, म पनि घरको छतबाट खचेर लड्न सक्छु, अब के मलाई नै प्लानिङगत मारे सिधाए भनेर चाहिँ मलाई पनि नराम्रो रूपले अब नराम्रो रूपले हेर्न त मिलेन नि त, यहाँ त दुनियाँ कुरा छ क्या, बुझ्नुभयो नि? तपाईँ यसरी आक्रोशित हुनुहुन्छ, हिजो मात्रै एउटा अडियो तपाईँलाई थाहा छ त्यो महेश बस्नेतजीले पनि सेयर गर्नुभएको छ, जो एमाले अडियो फेक अडियो कसरी सुन्नुहोस्, भेन्टिलेसनमा बसेको मान्छे कसरी बोल्यो ल भन्नुहोस् आज, कसरी बोल्यो र त्यो अडियो कसले रेकर्ड गर्यो, को गयो हस्पिटलमा, यो छानबिन हुनु पऱ्यो पहिला। इफ यो भोलि अडियो रियल रहेछ भने ठिक छ, कानुनले छानबिन गर्ला दोषीको भनेर, होइन भने यस्ता फेक अडियो सामाजिक सञ्जालमा हालेर रवि लामिछानेलाई नराम्रो बनाउने, रवि लामिछानेलाई सिद्धाउने र रवि लामिछानेलाई हत्यारा गर्ने ठुलो प्रयत्न भइरहेको छ। यस्ता कुराहरूलाई चाहिँ हामीले एकदम गम्भीर रूपले सोच्नुपर्छ र अनुसन्धान गर्नु जरुरी छ। यो अडियो कसले लिक गर्यो, यो अडियो कसले खिच्यो, यो अडियो कहाँबाट प्राप्त भयो, कसले प्रोस गर्यो, अनि महेश बस्नेत के भएको, महेश बस्नेत यो अडियो कहाँबाट आयो, ल अब छानबिन गरौँ न, कहाँबाट आयो त, यदि यो अडियो सियर गर्नुभएको छ, यो अडियो पहिल्यै थियो भने हो मर्नुभन्दा अगाडि पनि यो अडियो चाहिँ सामाजिक सञ्जालमा आउन सक्थे, किन ल्याएनन् बाहिर? र मृत्यु भइसक्यो ल्याएर त्यो पनि ठिकै छ, होइन? कसरी पाए त, यिनीहरूलाई कसले दियो, यो अडियोको स्रोत के हो,
कहाँबाट आयो? हस्पिटलबाट के भेन्टिलेसनमा रहँदै कति घर भेट्न जाँदा कसरी खिचा अडियो हो त? हँ, के हो त? भेन्टिलेसनमा भएको मान्छे बोल्छ नि, बोल्दै कहाँ तपाईँ भेन्टिलेसनमा भएको मान्छेहरूको चाहिँ अब सास मात्र बाँकी भएको मान्छेलाई लर राख्छन् भन्ने मेरो चाहिँ बुझाइ त्यो होइन. अब चाहिँ त्यहाँ त के भने यो त नक्कली अडियो जस्तो छ क्या. त्यो मान्छेले नै नाटक गरेर चाहिँ यसो घाँटी समातेर आफूले चाहिँ त्यो अलिकति छुट्टै टाइपले चाहिँ ए यहाँ त्यस्तो आवाज त छ नि क्यारिकेचर गर्नलाई. हामी पनि दुई चारजना क्यारिकेचर हामी पनि एउटा प्र्याक्टिस क्यारिकेचर गर्न मैले पनि गर्छु होइन. त्यो अडियो नक्कली अडियो बनाउन् स्योर. म चाहिँ मेरो आफ्नो पर्सनली भ्यू हो क्या. त्यो अडियो आधिकारिक रहेछ नि, भोलि छानबिन हुन्छ नि त होइन. ठिक छ, भोलि रवि लामी छाने दोषी रहेछ, रवि लामी छानेलाई कानुनी उपचार हुन्छ, कसैले कसैलाई छोड्न मिल्दैन. भोलि हामीले पनि छोड्दैनौँ रवि लामी छानेलाई. इफ होइन भने रवि लामी छानेलाई चाहिँ फसुनाको लागि चाहिँ फेरि अहिले चाहिँ ढाका के अरे चाहिँ ड्राइभरले बोलेको यसरी रवि लामी छानेले चाहिँ हत्या गरेको यस्ता दुनियाँ कुरा जोडेर रविलाई जसरी हुन्छ यिनीहरूले पास नागरिकताको विषयलाई ल्याए सकेनन्, पासपोर्टको विषयलाई ल्याएर मुद्दा हाले सकेनन्, अब लास्टमा काहीँ केही नपाएपछि रवि लामी छानेलाई हत्यारा बनाउने यिनीहरूको यिनीहरूमाथि छानबिन किन गराएको छैन नेपाल सरकारले? ल अब यहाँ मेरो प्रश्न नेपाल सरकारलाई, नेपालको कानुनलाई म प्रश्न गर्न चाहन्छु. जे बोलिदिए पनि हुन्छ, ठिक छ, भोलि गल्ती गराएको छ भने कडा कारवाही जल्ला पनि हुन्छ हो, भोलि मैले पनि गल्ती गर्नु मलाई पनि कारवाही हुन्छ. होइन भने चाहिँ अडियो लिक यो अडियो बनाउने अडियो बनाएर यो अडियो सत्य तस्तै होइन, यो अडियो सत्य तस्तै हो या होइन नेपाल कानुन छानबिन तुरुन्तै गर्नुपर्छ. होइन भने यही अडियोले रवि लामी छेलाई चाहिँ हत्यारा बनाएर फसाएर रविलाई फेरि सकुना खोज्ने ठुलो षड्यन्त्र भइरहेको छ. यो पुरै षड्यन्त्र हो र यो महेश बस्नेले पनि सेयर गर्नुभएको छ र लगायतका यो मुद्दा हाल्ने सबै टोलीले सेयर गराएका छन्. यिनीहरूले नै मिडियालाई हाल्नु भनेका छन् भन्ने कुरा पनि पत्ता सुन्छु यहाँ. अब यहाँ त दुनियाँ पनि भनिहाल्नु भयो, युवराज सफल लगायत अनि अब यहीँबाट पनि शङ्कास्पद कुरा यहीँ छ क्या. हाल्नुहोस् भनेर मिडियालाई भनिसक्छु है, यो मिडियो यो भिडियो यो क्लिप यो कडियो चाहिँ हालिहाल्नु, सामाजिक सञ्जालमा पोस्ट गरिहाल्नु चाहिँ भाइरल गर्नु भन्ने त्यही यहीँनिर कुरा यहीँ षड्यन्त्र छ क्या. यहीँबाट पनि मान्छे डाउट लिने कुरा यहीँबाट पनि छ क्या. यो षड्यन्त्रकारी हो, षड्यन्त्रकारीहरूले षड्यन्त्रमा रहेर रविलाई फसाउन खोजेका छन्। यो अडियो आधिकारिक जुन मृत भइसकेको व्यक्ति नाम के लिउँ होइन, उहाँले बोलेको अडियो मलाई लाग्छ, हुन त मैले उहाँको बोली सुनेको छैन, ड्राइभरको बोली कसो मलाई थाहा छैन, तर एउटा कुरो भेन्टिलेसनमा बसेको मान्छेले यसरी बोल्नलाई सक्दैन, लेखेर सक्दैन. यो चाहिँ के भने यो चाहिँ बनावटी अडियो हुनसक्छ. इफ सत्य अडियो रहेछ भने भोलि हत्याराको त छानबिन हुन्छ, होइन भने रवि लामी छानेलाई चाहिँ यस्ता सिद्धाउने काम नगर्नुहोस्, यस्ता सिद्धाउने कामहरूमाथि यस्ता जुन जुन मान्छेहरू छन् यिनीहरूमाथि छानबिन जरुरी छ. यहाँ ठुला ठुला नेता महेश बस्नेत भनेको पनि नेता होइन, उहाँले आधिकारिक यो अडियो उहाँलाई आधिकारिक कुरा के थाहा छ र उहाँले चाहिँ आफ्नो वालमा पोस्ट गर्नुभयो त. ल ल अब हेरौँ त, उहाँलाई उहाँ कन्फर्मै हो त, यो उहाँ त्यो चाहिँ मृत व्यक्तिले बोलेको अडियो नै हो त, त्यो अहिले मृत भइसकेको व्यक्ति ड्राइभरले बोलेको अडियो नै हो त, उहाँ कसरी कन्फर्म हुनुभयो त यो कुरामा? हँ, र उहाँलाई यो अडियो कहाँबाट प्राप्त भयो, यो अडियोको स्रोत के हो? र अब यहाँ दुनियाँ कुरा छ क्या, यहाँ त बनावटी अडियो हुनसक्छ, यहाँ रियालिटी होइन नहुनसक्छ, यहाँ त हरेक कुरा छ. रविलाई फसुन जालजेल हुँदैछ, खबरदार फसुन पाइँदैन. म यहाँबाट यति भन्न चाहन्छु. हस्, थ्याङ्क यू सो मच. थ्याङ्क यू.